फाइनली गाइस हाम्रो हिरोइनहरु आउँदै हुनुहुन्छ। यता अर्को हिरोइन नि हुनुहुन्छ, उता हिरो दाई नि हुनुहुन्छ। भरे म युट्युबमा भिडियो अपलोड गर्छु। अब हाम्रो अर्को हिरोइन यता हुनुहुन्छ, ल गुड डे ताऊ। घर जाने ल गुड्डु, आऊ ल। तिम्रो मामाहरू कता हुनुहुन्छ? भाइ त आऊ, कता हुनुहुन्छ मामाहरू? हिरोइनले कता कता ल्याए ल। पागल नाचिराख भएको छ। ओहो ओहो, यो भिडियो युट्युबमा जान्छ है गाइज, भाइरल हुन्छ नि तपाईँहरू, 10-15 लाख भ्युज जान्छ। गोदावरी ब्लॉक्स, गोदावरी को बैच है मी। इमी मेरो जीवन को काम। सुनिए तो पहला रूम में सब नाम ले आते हैं, तो यो यो रूम है। ये ताला बंद ले जाता। हामी गोदावरीको ब्लग्समा गोदावरी हो कि के भन्दैछन् यसलाई? गोदाव के भनेको दाइलाई? गोदावरीको ब्लग्समा हिँडिरहेको छौँ हामी। मनिषा कोटेलज्यूलाई जितेर अगाडि, अर्को डल्ली तामाङज्यूसित, सिलु सिंह घिसिङ अगाडि हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। खाना नपाएको भुक्का टिफिन बोकेर हिँड्नु भएको। पागलको ऊ कुकुर धरि तर्सिसकेको छ गाई, हेर्न सक्नुहुन्छ यी डल्ली खराएर भन्ने चिज नै छैन मान्छे अनुहार त्यहाँ 10-15 जुका ल्याएर जिरो फिगर हुने अनुहार हेर्नुहोस्,
अहिले अहिले चाहिँ भैंसी फिगर हुनुहुन्छ, अब अलि बार बार जिरो फिगर हुनुहुन्छ। लो दाईहरू उहाँ फोटो खिच्दिँदै छ नि, अहिले फेरि फेरि दिदी फोटो खिच्दियो। हाम्रो डल्ली दिदी एकदमै कुद्दै कुद्दै आइराखेका छन्, तर रोकिसके एकदमै। केउटी माथि केउटी भन्न मिल्दैन, भन्न मिल्दैन भन्दैछ। के भएको मिल्छ मिल्छ गाइस। एक्चुली होइन पानी पर्न लाग्यो त्यही भएर ब्लग्स ब्लग्स भरे युट्युबमा हाल्नु पर्यो यार, यो ब्लग्स यसो बुधवरी छ त भ्यू चाहिँ आउँदैन। ल गाइज गेस गरौँ यो नानी कसको, ल हेर्नुहोस् यी मध्ये यहाँ चाहिँ जुका, यहाँ चाहिँ जुका आउँछ यार कसम भने। अघि नै दुइटा जुकाले टोकिसक्यो हाम्रो मनिषा कटवालज्यू, हाम्रो पछि पछि हाम्रो सिलु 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 सिजिङ पिङ घिसिङज्यू पनि हाम्रो अघि अघि हुनुहुन्छ। हाम्रो सम्झना कटेलज्यू अघि अघि सिलु सिंह घिसिङ होइन सिलु सिंह घिसिङ सिलु सिंह घिसिङ हुन् मोबाइल पानीमा हालेर चाहिँ गरौँ क्या हो यार। ल मान्छे बाटैमा आउँदा यहाँ बाटैमा ओ छिटान ल ल ल डल्ले दिदी र म एकदमै कुद्दै कुद्दै डल्ले दिदी पर्खिनुहोस् डल्ले दिदी हेलो डल्ले दिदी अरे बिस्तारी कुद्नुहोस् न डल्ले दिदी बिस्तारी डल्ली दिदीलाई फुल जिमिङ गर्दै ल स्टप नो स्टप मासतिर कहाँ ठाउँ छैन नि त्यही त हो न
यो हेर्नु न सिलेदी कताबाट फल्ने हो सिलेदी यो फल्नु त खोइ त खोल्नुहोस् न सिलो त्यो खोल्नु त्यो खोल्नु त डलेजी कसलाई बॉयफ्रेन्ड बॉयफ्रेन्ड सङ्ग होइन सङ्ग गर्ने त्यही त यो खोल्नु भने मलाई यस्तो रिसर्च छ क्या अहिले चार्ज पुग्दैन अरे अलिकति